न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी विभिन्न समाचारमूलक प्रस्तुतिहरू लिएर तपाईहरु समक्ष उपस्थित भएका छौं। सुरुवात गरौं स्थानीय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी भित्रको समस्यालाई समाधान गर्न रूपन्देही जिल्लाका नेपाल कम्युनिस्ट पार्टीका अगुवा कार्यकर्ता नेताहरूले चाहिँ आग्रह गर्दै आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा विद्यार्थीहरूले रूपन्देही जिल्ला पार्टी कार्यालय भैरवमा धरना दिएका छन्। पार्टी भित्रको असहमतिलाई विधि र पद्धतिबाट समाधान गर्न माग गर्दै उनीहरूले धरना दिएका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्र दुई अध्यक्ष खड्गप्रसाद ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद चुलिएका बेला उनीहरूले प्ले कार्ड बोकेर धरनामा उभिएका हुन्। उनीहरूले आज सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 अन्नपूर्ण टोल स्थित कार्यालयमा धरना दिएका थिए। धरनामा युवा विद्यार्थीहरूले तिमी पार्टी मान्दैनौ, पार्टी नमान्नेलाई हामी नेता मान्दैनौ, व्यक्ति होइन नीति प्रधान पार्टी निर्माण गरौँ, पार्टी एकता जिन्दाबाद, कम्युनिस्ट पार्टी नीति प्रधान हो नेता प्रधान होइन जस्ता नारा लेखिएका प्ले कार्डहरू बोकेका थिए। कार्यक्रममा अनेरा सुब्बीका केन्द्रीय सदस्य लक्ष्मी केसी, नेकपा रूपन्देहीका सदस्य जीवलाल अर्याल, नेकपा सिद्धार्थनगर सचिवालय सदस्य नारायण प्रसाद भण्डारीको नेतृत्वमा गरिएको धरना कार्यक्रममा युवा विद्यार्थीसँगै नेकपाका जिल्ला स्तरका नेताको समेत सहभागिता थियो। उनीहरूले शीर्ष नेतृत्वले आफ्नो हर त्यागेर सङ्कटमा पुगेको पार्टी एकतालाई जोगाउन आग्रह गरेका थिए। उनीहरूले शीर्ष नेताहरूले आफ्नो कमी कमजोरी सच्याउँदै पार्टीको संस्थागत निर्णय मान्नुपर्ने बताएका छन्। पार्टी एकतालाई तल्लो स्तरमा विस्तार नगरिसकेको अवस्थामा शीर्ष नेतृत्वबाटै फुटको अवस्थामा ल्याउनु दुर्भाग्यपूर्ण भएको उनीहरूको भनाइ छ। अब नेकपापछि एकैछिन जनमुक्ति पार्टीको समाचारतर्फ लाग्दौँ। जनमुक्ति पार्टीले आज तिलोत्तमा नगरपालिकाको मणिग्राममा खबरदारी कार्यक्रम सभा आयोजना गरेको छ। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने विरुद्ध विरोध तथा खबरदारी कार्यक्रम जनमुक्ति पार्टीले आयोजना गरेको हो। सिद्धार्थ राजमार्गको बुटोल भैरवा बेलैया सडक खण्डमा तिलोत्तमा नगरपालिका अन्तर्गत 6 लेन सडकको डिभाइडरमा तिलोत्तमा नगरपालिकाद्वारा रोपिएको र हुर्किएको 32 वटा स्टोनिया रुख र 30 वटा फोहोर फाल्ने डस्टबिन मणिग्राम चौकदेखि नयाँ मिलसम्म आपराधिक प्रवृत्तिका समूहले गत बिहिबार राति काटिएको र तोडफोड भएको घटनाप्रति राष्ट्रिय जनमुक्ति पार्टी तिलोत्तमा नगर समितिले कोभिड-19 को विषम परिस्थितिमा पनि विरोध तथा खबरदारी कार्यक्रम आज दिउँसो गरेको छ। विरोधमा उत्रेका पार्टीका नेता तथा कार्यकर्ताहरूले मणिग्राम चौक स्थित सिद्धार्थ राजमार्गको एकतर्फी सडक अवरुद्ध गर्दै विरोध कार्यक्रम आयोजना गरेका थिए। यसअघि गत साउन 1 गते राति तिलोत्तमा ड्राइभर टोल नयाँ मिल सडक खण्डको 6 लेन सडकको बीचमा डिभाइडरमा राखिएका 5 वटा बुद्धका मूर्तिहरू पनि फोडिएका थिए। यसरी पटक पटक नगरमा भइरहेका यस्ता घटनाप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस्ता आपराधिक समूहलाई तत्काल अनुसन्धान गरी हदैसम्मको कारबाही गरिनुपर्ने पार्टीले जनाएको छ। अब हामी एकैछिन कोरोना भाइरसको अपडेटतर्फ लाग्दैछौँ। कोरोना भाइरसको अपडेटको कुरा गर्दा सर्वप्रथम राष्ट्रिय अपडेट। गएको 24 घण्टामा नेपालमा नयाँ संक्रमितहरूको संख्या 293 थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज 4 बजे पत्रकार सम्मेलन गरेर जानकारी गराएअनुसार देशमा नयाँ संक्रमित पुष्टि भएको संख्या 293 हो। यो सहित देशमा कुल जम्मा संक्रमितको संख्या 15,784 पुगेको छ। बिरामी हुने मात्र होइन, उपचारपछि निको भएर घर जानेहरूको संख्या पनि बढिरहेको छ र आजको दिनसम्म 6,547 जना पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसक्नु भएको छ। त्यस्तै गरेर आजको दिनसम्म 34 जनाको मृत्यु भएको छ। यद्यपि आज थप एकजनाको मृत्यु भएको, तर यसलाई चाहिँ सरकारले पुष्टि गरेको छैन। बागलुङमा एकजना मानिसको मृत्यु भएको थियो र पछि क्षयरोगको कारण मृत्यु भएको थियो र पछि उहाँको परीक्षण गर्दा उहाँमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। उहाँ असार 1 गते भारतबाट आफ्नो सपरिवार भारतबाट बागलुङ घर फिर्ता आउनुभएको थियो। त्यस्तै गरेर पीसीआर परीक्षणको दायरा पनि बढिरहेको छ र आजको दिनसम्म 2,51,007 जनाको परीक्षण पीसीआर परीक्षण भइसकेको छ। 2,51,007 जनाको परीक्षण हुँदा जम्मै 15,784 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै गरेर आरडीटी परीक्षण पनि 3,11,146 जनाको आरडीटी परीक्षण भइसकेको छ भने आजको दिनसम्म विभिन्न आइसोलेसन सेन्टर त्यस्तै गरेर अस्पतालहरूमा उपचार गराएर स्वास्थ्य लाभ गर्नेहरूको संख्या 9,203 जना रहेको छ। अर्थात् अहिले पनि 9,203 जना विभिन्न आइसोलेसन सेन्टर र अस्पतालहरूमा उपचार गराइरहनु भएको छ भने क्वारेन्टाइनमा बसिरहने
नागरिकको सङ्ख्या दिनौँ घट्दो छ र क्वारेन्टाइनमा बसाइ अवधि 14 दिन हुने गरेको छ। 14 दिनपछि परीक्षण उहाँको स्वास्थ्य परीक्षणपछि उहाँलाई घर फिर्ता गराइने गरेको छ र आजको दिनसम्म क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 31,573 जना रहेको छ। अब एकैछिन प्रदेश 5 र हाम्रो रूपन्देही जिल्लाको तथ्याङ्क। प्रदेश 5 मा विगत 24 घण्टाभित्र 3,895 थप केस 3,895 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ अहिलेसम्म। त्यस्तै गरेर 1,812 जना उपचारमा रहेका छन् भने अहिलेसम्म निको भएका चाहिँ 2,069 जना प्रदेश 5 मा निको भएर घर पनि गइसकेका छन्। त्यसै गरेर 13 जनाको मृत्यु भएको छ र गत 24 घण्टामा 1 जना नयाँ बिरामी पुष्टि भएको प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर उमाशंकर प्रसाद चौधरीले आज मिडिया ब्रिफिङको क्रममा जानकारी दिनुभयो। प्रस्तुत छ मिडिया ब्रिफिङमा उहाँले भनेका भनाइहरू। यो प्रदेशमा विगत 24 घण्टाभित्र 38,895 टोटल केस पुगिसकेको छ भने नेपालको 15,784 केस पुगेको तथ्याङ्क छ र यो प्रदेशमा 1,812 केस अहिले उपचारमा रहेको अवस्था छ र निको भएर अस्पतालबाट डिस्चार्ज भई घर गएको अवस्था 2,069 जना रहनु भएको छ र यो प्रदेशमा 13 जनाको मृत्यु पनि भएको अवस्था छ भनेदेखि 34 जना नेपालमा टोटल मृत्युको तथ्याङ्क रहेको छ। विगत 24 घण्टामा यो प्रदेशमा अहिले 1 जना मात्र नयाँ थप कोभिड-19 पुष्टि भएको अवस्था छ र कोभिड-19 व्यवस्थापनको लागि सङ्क्रमितहरूको व्यवस्थापनको लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले नियमित रूपमा 2 किसिमको व्यवस्थापन गरेको छ। एउटा मोडरेट सिभियर आइसियु अथवा भेन्टिलेटरमा उपचार गर्नुपर्ने कोभिड-19 पुष्टि भएका बिरामी एक थरी हुनुहुन्छ भनेदेखि अर्को थरी कोभिड-19 पुष्टि भएका सङ्क्रमितहरूलाई आइसोलेसन सेन्टरमा उपचार गर्ने क्रम नियमित रूपमा गरिरहेको यहाँहरू समक्ष विदितै छ। सबभन्दा पहिला कोभिड-19 पुष्टि भएका तथा मोडरेट सिभियर आइसियु र भेन्टिलेटर क्रिटिकल सहयोग चाहिने किसिमका अवस्थाहरूको बारेमा 4 वटा कोभिड विशेष अस्पतालहरूबाट यो प्रदेश सरकारले नियमित रूपमा सेवा दिइरहेको अवस्था छ र ती अस्पतालहरूका नाम कहाँ कुन अस्पतालले दिइराखेका छन् भनेदेखि सामान्य उपचार गरेको तथा क्रिटिकल उपचार गरेको सरस्वती यो तथ्याङ्क यहाँहरूको बिचमा राख्न चाहे। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलद्वारा सञ्चालित धागो कारखानामा कोभिड विशेष अस्पतालको रूपमा सञ्चालन भएको यो अस्पताल हो। यहाँ अहिलेसम्म 72 जना आइसियुमा र 11 जना 72 जना सामान्य र आइसियुमा 11 जना गरेर टोटल बिरामीहरूको उपचार भएको अवस्था छ भनेदेखि अहिलेसम्म यो अस्पतालबाट 77 जना पूर्ण रूपमा निको भएर घर गएको अवस्था पनि छ र अहिले हाल उपचारमा रहेको सामान्य 4 जना हुनुहुन्छ भनेदेखि 2 जना अहिले पनि आइसियुमा उपचार तथा सेवाहरू लिइरहेको अवस्था छ। भीम अस्पताल यो कोरोना भाइरसको प्रदेश 5 को अपडेटपछि अब हामी तपाईलाई एकछिन विदेशतर्फ लाँदैछौँ। विदेशमा सबभन्दा बढी प्रभावित भएको देश अमेरिका हो। त्यस्तै गरेर दोस्रोमा सबभन्दा बढी प्रभावित देश ब्राजिल हो। ब्राजिलको साउ पाउलो सबभन्दा ठुलो व्यापारिक सहर हो। त्यो सहरमा बुटोलको एकजना हाम्रो चेली हुनुहुन्छ प्रिया राणा, जोसँग अहिले हामी उहाँसँग प्रत्यक्ष कुराकानी सम्पर्क गर्दैछौँ। प्रियाजी, ब्राजिलको तपाईँ जुन सहरमा हुन्छ साउ पाउलो सहरको अवस्था अहिले कस्तो रहेको छ? हेलो, हजुर धन्यवाद। अहिले यो कोरोना महामारी चाहिँ अहिले यो विश्वभरि नै फैलिएको अवस्थामा चाहिँ अहिले चाहिँ ब्राजिल चाहिँ सेकेन्ड नम्बरमा छ। लगभग तपाईँको 1 महिनादेखि चाहिँ सेकेन्ड पोजिसनमा छ। यहाँको अवस्था भन्नु पर्दाखेरि
एकदमै नाजुक छ भन्नु पर्यो। दिनमा तपाईँको कति 40,000 देखि 55,000 चाहिँ संक्रमितको संख्या भेटिएको छ भने 1,000 देखि 1,400 जना व्यक्ति चाहिँ एभ्रिडे मृत्यु भइरहेको छ भने यहाँ चाहिँ एकदमै तपाईँको अवस्था चाहिँ भयावह छ। त्यसमाथि अब तपाईँको स्वास्थ्य हजुर जस्तो तपाईँ चाहिँ ब्राजिलको त्यो साउ पाउलो सहरमा हुन्छ, त्यो तपाईँहरू बसेको ठाउँमा चाहिँ नेपालीहरू कतिजना हुनुहुन्छ, नेपालीहरूको अवस्था कस्तो रहेको छ? हजुर हाम्रो यो ब्राजिलको सबैभन्दा ठुलो सिटी हो यो साउ पाउलो भन्ने। जति पनि तपाईँको नेपालीहरू छन् लगभग तपाईँको 75% चाहिँ यही साउ पाउलोमा बस्ने गर्छ उनीहरू, किनकि यो एउटा व्यापारिक केन्द्र स्थल हो र जति पनि नेपालीहरू छन् यहाँ व्यापार गरेर बसिरहेको छ। र तपाईँलाई मैले भन्नुपर्दाखेरि ब्राजिलमा जम्मा 100 जना जति मात्रै नेपाली छन् ब्राजिलभरिमा। र तपाईँको यो हजुर र अहिले साउ पाउलोमा चाहिँ तपाईँको 60 देखि 70 को हाराहारीमा मात्रै छ नेपाली। नेपालीहरूलाई त्यस्तो कोरोना भाइरस संक्रमण देखिएको पुष्टि भएको त्यस्तो केही खबर छैन त्यहाँ? छैन। तपाईँको 3 महिनादेखि तपाईँको यहाँ लकडाउन भएको छ होइन। जबदेखि लकडाउन भयो नि तबदेखि हामी नेपालीहरू सबैजना घरमै क्वारेन्टाइनमै बस्दै आएका छौँ र हामी एकदमै थोरै भएको हुनाले नेपाली हामी एक अर्कामा एकदमै कनेक्सनमा बसेका छौँ। त्यस्तो कोही त्यस्तो हात्तिनु पर्ने त्यस्तो चाहिँ छैन, हामी एकदमै सेफ्टी अपनाएर बसेका छौँ। जस्तो प्रियाजी त्यहाँ तपाईँ 3 महिनादेखि लकडाउनमा बसेको क्वारेन्टाइनमा बसेको भन्नुभयो, त्यहाँको जनजीवन कस्तो छ आजको दिनमा आउँदाखेरि? हजुर तपाईँको सिटीको कुरा गर्नु मेन सिटीमा चाहिँ यो एकदमै डेन्जर छ। तपाईँलाई मैले भन्नु पर्दाखेरि चाहिँ ब्राजिलको सबैभन्दा एकदमै डेन्जर भएको चाहिँ बढी प्रभावित भएको चाहिँ सिटी भनेकै साउ पाउलो हो। सबभन्दा धेरै नै यही मृत्यु भएको छ यो ठाउँमै र मेन सेन्ट्रल पोइन्टमा चाहिँ एकदमै डेन्जर छ होइन। मान्छेहरूको आवत जावत त छ होइन नभएको होइन, तर पनि डेन्जर छ कि एकदमै। तपाईँलाई मैले भन्नुपर्दा चाहिँ यहाँको मान्छेहरू चाहिँ अलिकता लापरवाही छ। ब्राजिलका जुन यहाँको मानिसहरू छ नि अलिकता केयरिङ नगर्ने लापरवाही गरेको हुनाले चाहिँ दिन प्रतिदिन चाहिँ यो एकदमै थपिँदै गएको छ कि। तर हामी नेपालीहरूले चाहिँ बुझ्छौँ यस्तो कुरा चाहिँ, त्यसैले गर्दा चाहिँ नेपालीहरू चाहिँ घरमै बस्नु भएको छ। तर यहाँको व्यक्तिहरूमा चाहिँ एकदमै संक्रमितको संख्या एकदमै बढिरहेको छ, किनकि उनीहरू एकदमै भनौँ न लापरवाही गरिरहेको छ, भइरहेको छ होइन। यत्रो घटना घटिरहेको छ र पनि अब लापरवाही गरेर हिँडिरहेको छ, हिँड्छन् मान्छेहरू। त्यस्तो गरेर बजारहरू खोलेको अवस्था जस्तै सपिङ मलहरू, रेस्टुरेन्टहरू, होटलहरू के छ बजारमा खुले, गाडीहरू चल्ने? हजुर हजुर सबै खुलेका छन्। सुरुको अवस्थामा चाहिँ बन्द थियो होइन, तर अब अहिले चाहिँ बिस्तारै बिस्तारै यो भाइरस केही पनि होइन जस्तो गरेर चाहिँ मान्छेहरूले अटेर गरेर एक चिजहरू सपिङ महलदेखि लिएर रेस्टुरेन्टहरू पसलहरू खुलिरहेको छ अहिले, अनि आवत जावतहरू भइरहेको छ। त्यही हो, अलिकता पहिला चाहिँ ओपन हुन्थ्यो भने अहिले मास्क लगाउँछन्, त्यतिले मात्रै सेभिङ त के होला त, त्यति नै युज गरेर मान्छेहरू आवत जावत गरेको हुनाले अहिले तपाईँको डबल दिन प्रतिदिन एकदमै बढिरहेको छ। जोखिम चाहिँ नि पछिल्लो समय जोखिम बढेको छ। तपाईँको लकडाउनको पालना राम्रोसँग नगर्दाखेरि जोखिम बढ्यो भनेर भन्नुभयो। हजुर एकदमै त्यही सही कुरा। हस्, हामीलाई चाहिँ नि जानकारी गराउनुभयो ब्राजिलबाट, ब्राजिलमा कस्तो छ अवस्था, त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउनुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ लगायत सम्पूर्ण नेपालीहरू सुरक्षित रूपमा रहनुहोला, तपाईँलाई हाम्रो शुभकामना छ। हस् त, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमेरिकाको साउ पाउलो सहरमा रहनुभएको एकजना हाम्रो चेली, जसले चाहिँ नि जसले ब्राजिलको बारेमा हामीलाई जानकारी गराउनु भयो। यस्तै गरेर अब हामी एकछिन तपाईँलाई अमेरिकाको वासिङटनतर्फ लग्दैछौँ। वासिङटनमा हामीसँग एकजना चेली हुनुहुन्छ, काठमाडौँको रञ्जना पाण्डे हुनुहुन्छ। उहाँले हामीलाई उहाँ बसेको ठाउँमा नेपालीहरूको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउँछ। रञ्जनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो तपाईँ अमेरिकाको वासिङटन डिसीमा हुनुहुन्छ, त्यहाँ चाहिँ नि अमेरिका भनेको अहिले सबभन्दा बढी प्रभावित भएको ठाउँ हो, देश हो। अनि अमेरिकाको अवस्था कस्तो रहेको छ? तपाईँ बसेको ठाउँमा कस्तो छ अवस्था त्यहाँको अहिले?
यहाँ वासिङटन डीसीमा त त्यस्तो कोभिड अहिले फैलिएको छैन, किनभने यहाँ अझ सेकेन्ड फेज लकडाउन चलिराखेको छ। अरू स्टेटको तुलनामा चाहिने डीसीमा चाहिने अहिले कन्ट्रोल छ। अब थर्ड फेज खुलेर जब मान्छेहरू सबै बाहिर आएपछिको अवस्था चाहिने अहिले भन्न सकिँदैन, तर इन कम्पेयर टु अदर प्लेसेस चाहिने डीसीमा चाहिने कोभिड कन्ट्रोलमा छ। जस्तो तपाईँ बसेको सहरमा नेपालीहरूको अवस्था कति छ? नेपालीहरू कतिजना हुनुहुन्छ होला त्यहाँ? डीसीमा त यहाँ डीसी चाहिने मेट्रोपोलिटन भनेर मेरील्यान्ड डीसी र भनिन्छ। भर्जिनिया र मेरील्यान्डमा चाहिँ नेपालीहरू धेरै नै हुनुहुन्छ, तर डीसीमा चाहिँ नि त्यति धेरै नेपालीहरू छैन भन्नेहरू। र म चाहिँ नि यहाँ डाउनटाउन व्हाइट हाउसको नजिकै नै बसेको हुनाले त्यति धेरै चाहिँ नेपालीहरू यहाँ चाहिँ नि हामीहरू त्यति भेट्दैनौँ, तर भर्जिनिया र मेरील्यान्ड नजिक भएको हुनाले चाहिँ नि हाम्रो जहिले पनि गेट टुगेदर चाहिँ त्यतैतिर नै हुन्छ। सबैभन्दा बढी प्रभावित भएको देश पनि अमेरिका भयो, सबभन्दा बढी मृत्यु पनि अमेरिकामा भयो। त्यहाँ वरिपरि कुनै नेपालीहरूको त्यस्तो मृत्यु भएको घटनाहरू तपाईँले सुन्नुभएको छ अथवा बिरामी भएको? मैले जहाँसम्म मैले चाहिँ न्युयोर्कमा चाहिँ नि सुनेको हो, तर यतातिर चाहिँ नि सुन्नमा आएको छैन कि कोही नेपालीहरू चाहिँ नि यसरी कोभिडबाट इफेक्टिभ भएर चाहिँ नि बिरामी पर्नु भएको छ भनेर चाहिँ नि सुन्न आएको छैन, किनभने सबैजना अहिले क्वारेन्टाइनमै छौँ। अब चाहिँ नि बिस्तारै बिस्तारै खुल्दैछन्, त्यो भएर पनि धेरै नफैलिएको जस्तो लाग्दछ मलाई। जस्तो रञ्जनाजी, तपाईँको पछिल्लो समयमा तपाईँहरू बसेको वासिङटन डीसीको अवस्था कस्तो रहेको छ? लकडाउनमा अझै कडाइ छ कि बजारहरू खुलिरहेको अवस्था हो कि के छ अमेरिकाको तपाईँहरू बसेको ठाउँमा? हजुर, बजारहरू चाहिँ नि अहिले सबै खुलेका छैनन्। यहाँ चाहिँ नि खानाहरू रेस्टुरेन्ट होटलहरू चाहिँ नि टेक आउट क्यारी आउट भनेर चाहिँ नि खुलिराखेका छन् र अलिअलि चाहिँ नि सिटिङ पनि खुलेका छन् सेकेन्ड फेजदेखि, तर त्यस्तो सबै चाहिँ नि अहिले खुल्ने अवस्थामा चाहिँ नि छैनन्, किनभने अस्ति यो अलिकति दङ्गा फसादको उसले पनि धेरै पसलहरूलाई चाहिँ नि क्षति गरेर सबै बन्द गरिराखेको अवस्थामा छ। अनि त्यो भएर चाहिँ नि अहिले थर्ड फेज नभइकन चाहिँ नि फुल फेजमा चाहिँ नि खुल्ने अवस्थामा चाहिँ नि छैनन् अहिले बजारहरू। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि विदेशमा अमेरिकामा रहेका धेरै विदेशी नेपाली सँगसँगै विदेशीहरू पनि रोजीरोटी गुमेको खबर आइरहेका छन् स्वदेशतिर। के वास्तवमा यो साँचो सबै धेरै नेपालीहरू बेरोजगार भएको अहिले अमेरिकामा? हजुर, मैले बुझिनँ यहाँले भनेको, आवाज सुनिँदै छैन। जस्तो तपाईँको यो अमेरिकामा धेरै यो कोरोना भाइरसको कारणले गर्दा धेरै नेपालीहरूको साथसाथै विदेशीहरूको चाहिँ रोजीरोटी गुमेको भन्ने अवस्था समाचारहरू आइरहेका छन् कि नेपालीहरूले पनि धेरै अहिले रोजीरोटी गुमाउनु परेको, यो जागिर गुमाउनु परेको अवस्था हो र आजको समयसम्म आउँदाखेरि? हजुर, त्यो चाहिँ नि मलाई चाहिँ त्यति डिटेलमा चाहिँ थाहा भएन, तर जहाँसम्म मैले थाहा पाएकी छु कि सरकारले चाहिँ नि काम गरिरहेका मान्छे जसको चाहिँ नि जागिर काम गएको छ उनीहरूलाई चाहिँ नि अनइम्प्लोइमेन्ट प्लस फेडरल ग्रान्ट भनेर $600 पर हप्ताको हिसाबले चाहिँ नि जुलाई 31 सम्म दिने भनेर उ गरिराखेको छ। र सबैजनाले मैले चिनेको र थाहा पाएसम्म मान्छेको जब नभएका मान्छेहरूले चाहिँ नि फेडरल ग्रान्ट प्लस अनइम्प्लोइमेन्टहरू चाहिँ नि उनीहरूको पे स्केल र के अरे स्टेटको ल अनुसार चाहिँ नि पाइराखेको छ। त्यसमा नेपाली पनि परेको हुनुपर्छ, किनभने सबैजनाको लागि एउटै नियम हो। हस् त, हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल त, यु आर भेरी वेलकम, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट रञ्जना पाण्डे। अमेरिकाको वासिङटनमा नेपालीहरूको अवस्था कस्तो छ र त्यहाँ लकडाउनको अवस्था के छ भन्ने बिचमा जानकारी गराउनुभयो। अब हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
अब प्रस्तुत छ न्युज ओके लाइभमा ओके संवादमा आजका हाम्रा अतिथि हुनुहुन्छ पर्यटन व्यवसायी तथा सिद्धार्थ होटल सङ्घ नेपाल सानका महासचिव रविन्द्र शर्मा घिमिरे। रविन्द्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेसँगै देशले फेरि लकडाउनमा खुकुलो भएसँगै तपाईँको केही उद्योग व्यवसायहरू बिस्तारै ट्र्याकमा आइरहेका छन्, तर सबभन्दा बढी प्रभावित पर्यटन क्षेत्र भयो, हामी सबैले बुझेका छौँ। के छ अवस्था आजको दिनसम्म आउँदाखेरि? सरकारले होटललाई पनि क्वारेन्टाइनमा राख्न सकिने, विदेशबाट आएकालाई राख्न सकिने अथवा आन्तरिकमा पनि क्वारेन्टाइनमा राख्न सकिने भन्दा के छ तपाईँको पछिल्लो सब अवस्था होटलहरूको पर्यटन व्यवसायको समग्र? धन्यवाद। अहिले यो विश्वभरि देखा परेको कोभिड-19 को असर नेपाल अछुतो रहने अवस्थै रहेन। त्यसमा पनि अब विशेष गरिकन पर्यटन क्षेत्र भनेको त मलाई लाग्छ कोभिडको यहाँ प्रत्यक्ष असर चैत्र 11 गतेबाट जुन सरकारले लकडाउनको घोषणा गर्यो त्यसभन्दा अगाडिदेखि नै यसको असर देखा परिसकेको थियो। हामीले बोर्डरबाटै चाहिँ आउने विदेशी पर्यटकहरूलाई सिंगल एन्ट्री भिसाको रूपमा भारतले वान वे एकचोटिलाई मात्र दिने अवस्था आउँदाखेरि हामी त्यसको लागि डेलिगेसन पनि गएको थियो होटल एसोसिएसनबाट। अहिले नै यस्तो यस क्षेत्रमा प्रकोप महामारी आइसकेको छैन, तसर्थ यसलाई चाहिँ अलिकति छुट दिनुपर्छ भनेर। किन हामी त्यो भन्न किन गएका थियौँ भन्दाखेरि हाम्रो यहाँ सबभन्दा यस क्षेत्रमा रहेका सबै पर्यटन व्यवसाय होटलियर साथीहरूको एउटा समस्या के हुन्थ्यो भन्दाखेरि अधिकांश पर्यटक यो जुन हाम्रो बेलैया नाकाबाट भित्रिने गर्दछन् त्यो सबै गौतम बुद्धको जन्मस्थल लुम्बिनी दर्शन गर्न आउने पर्यटक हुँदाखेरि उनीहरूको चाहिँ नि समस्या पर्यो भनेर हामीलाई इन्डियाबाट पनि टुर अपरेटरहरूले यसमा समन्वय गर्नुहोस् भन्दा हामी त्यो गरेर समन्वय गरेका थियौँ। र समग्रमा भन्नुपर्दाखेरि यसको असर जब चाइनामा देखा पर्दै नै धेरै व्यक्तिहरू जुन पर्यटनको रूपमा यस क्षेत्रमा आउने गरेका थिए सबभन्दा पहिला आफ्नो ज्यानको खतरालाई उनीहरूले रोक्नुपर्ने हुँदाखेरि उनीहरूको अवस्थामा उनीहरूले आफ्नो चाहिँ प्रोग्राम पोस्टपोन गर्दै अथवा क्यान्सल गर्ने अवस्थामा पुगिसकेका थिए। फागुन महिना सुरुवातबाटै धेरै बुकिङहरू रद्दको अवस्था धेरै होटलका साथीहरूले गुनासो गरिरहेका थिए। अन्तिमसम्म आउँदाखेरि त सरकारले नै घोषित रूपमा लकडाउन भन्ने बित्तिकै अहिले त हाम्रो मलाई लाग्छ सबै होटल व्यवसायीहरू पूर्ण रूपले यसमा चाहिँ बन्दाबन्दीको अवस्था छ। तर पनि हामी सिद्धार्थ होटल एसोसिएसनले नेपाल अधिराज्यमा सायद मलाई लाग्छ पहिलो पर्यटन व्यवसायीको सङ्गठन हामी होटललाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिन्छ। भोलिका दिनमा एउटा चाहिँ हामी नाफामुखी मात्र नभएर सेवामुखी पनि हौँ। हामी हस्पिटालिटी इन्डस्ट्रीका भएको हुनाले हामीले यसलाई यो गर्नुपर्छ भनेर हामी सिद्धार्थ होटल एसोसिएसनले निर्णय गऱ्यौँ र हाम्रो मुख्य माउ संस्था होटल सङ्घ नेपालमा चाहिँ हामीले यो कुरा विधिवत रूपमा राख्यौँ र उहाँहरूले पनि त्यसलाई अक्षरश पालना पनि गर्नुभयो र सरकार समक्ष यो कुरा राख्नुभयो र उहाँ हाम्रो संस्थाहरूले राखिसकेपछि सरकार पनि एकचोटि सोच्नलाई बाध्य भयो र सरकारले चाहिँ होटललाई क्वारेन्टाइन बनाउन दिनेसम्मको निर्णयसम्म गर्यो। त्यो स्वागतयोग्य हो। तर हामीले सोचे अनुरूप पर्यटन व्यवसायीले सोचे अनुरूप मलाई लाग्छ नेपाल सरकारले 5 क्षेत्रमा यो होटललाई क्वारेन्टाइन बनाउने भनेर काठमाडौँको नगरकोट, धुलीखेल, अनि पोखरा, सौरा र भैरवाला तोकेर जुन 5 क्षेत्र निर्धारण गर्यो। तर मलाई लाग्छ कुनै पनि सेक्टरमा चाहिँ नि सोचे जस्तो पर्यटक आएर बसिदिएनन् र क्वारेन्टाइनमा आएर कोही पनि होटलमा आएर बस्ने अवस्था नहुँदाखेरि अहिले पनि रेसियो हामीले हेर्दाखेरि नेपालमा 17-18 हजारको सङ्ख्यामा विदेशबाट जुन नेपालीहरू आइसक्नु भएको छ। अहिले पनि होटलको युज गर्ने सङ्ख्या भनेको मात्र 350 र 360 को हाराहारीमा छ भन्दाखेरि यो हामीले सोचे अनुरूप पनि भएन। हामीले त्यसमा नाफामुखी रूपमा हामीले नाफै लिनुपर्छ भनेर पनि हामीले यो बनाएको थिएनौँ। कम्तीमा चाहिँ यो पर्यटन व्यवसायलाई चाहिँ पूर्ण रूपले बन्द हुनुभन्दा यो पर्यटन व्यवसायीहरू पूर्ण रूपले यसबाट प्रभावित हुनुभन्दा धराशायी हुनुभन्दा केही हदसम्म भए पनि चलायमान रहोस् भनेर चाहिँ हामीले यसलाई कोसिस गरेका थियौँ। तर हामीले सोचे जस्तो यो देखा परेन र भएन। तर तपाईँले जुन रेट कायम गर्नुभएको छ नि होटलमा क्वारेन्टाइनको लागि, तर त्यो त अत्याधिक जस्तो लाग्छ मलाई हेर्दाखेरि समग्र होइन। यो जस्तो तपाईँले देख्नुभयो नि कतिपय नागरिकहरू त तपाईँको कुवेतबाट, दुबई, कतारबाट सामान्य एउटा झोला समेत झोला मात्र लिएर आएको अवस्था, गोजीमा 1 पैसा पनि नभए झोला मात्र लिएर आएको अवस्था पनि छ नि। त्यस्ता मान्छेहरूले चाहिँ नि होटलमा कसरी 2500-3000 रुपियाँ तिरेर बस्न सक्ने अवस्था आउँछ र एक दिनको दिए पनि। यसमा पनि हाम्रो होटल सङ्घ नेपालले निर्णय गर्दाखेरि नेपाल सरकारका स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय जुन हाम्रो यो चाहिँ विपद व्यवस्थापन समिति भनेर जुन छ त्यो समितिसँगका मन्त्रीज्यू लगायत ब्युरोक्रेट्सका उच्च तहका व्यक्तित्वहरूसँग बसेर एउटा रेट निर्धारण गरेको छ। यसमा चाहिँ नि हामीले न्यूनतम एउटा होटलमा जुन पर्यटकीय स्तरीय होटल छ त्यसमा चाहिँ नि 2000 रुपियाँ कायम गरेको थियो। एकजना व्यक्ति बस्छ भने, 2 जना व्यक्ति एउटा रुममा बस्छ भने 2000 को दरले हो र त्यसमै चाहिँ नि अब हामीले 4 छाक खाना पनि दिने हो
बिहानको ब्रेकफास्ट, त्यसभन्दा पछि हामीले लन्च, त्यसभन्दा पछि दिउँसोको नास्ता र साँझको डिनर पनि त्यसैमा इन्क्लुड हो र त्यो रकम फेरि भ्याटसहितको रकम भएको हुनाले मलाई लाग्छ आजको डेटमा त्यति पैसामा चावडा खानासहित सर्भाइभ गर्न र त्यसभन्दा पछि जुन नेपाल सरकारले तोकेका सुरक्षाका मापदण्ड सहितका चाहिँ सर्भिस दिनलाई चाहिँ त्यो त्यति रकम चाहिँ पुग्ने रकम होइन। तर पनि हामीले यसमा चाहिँ नि सरकारसँग के भनेका थियौँ, यतिमा चाहिँ हामी सर्भाइभ गर्न सक्छौँ, हामीले सेवा दिन सक्छौँ। किन भन्दाखेरि अब सेनिटाइजर सबै युज गर्न पर्यो, एउटा रुम बिक्री गरिसकेपछि 48 घण्टासम्म त्यो रुमलाई बिक्री गर्न पाइँदैन भन्ने सरकारको मापदण्ड थियो र त्यो भइसकेपछि हामीले स्टाफलाई पनि अब त्यो सर्भिस दिन पर्यो र टाइम टु टाइम। अहिले त अझ हाम्रो नेपाल टुरिज्म बोर्डले हिजो मात्र एउटा चाहिँ मैले क्लास लिएको थिएँ, 2 दिने क्लास थियो, त्यसमा चाहिँ 2020 सर्भिस दिनुपर्छ भनेर उहाँहरूले एउटा प्रोजेक्टै तयार पार्नुभएको छ। त्यो भनेको के भन्दाखेरि प्रत्येक व्यक्ति कोरोनाबाट बच्नको लागि प्रत्येक 20 मिनटमा 20 सेकेन्ड हात धुने परिपाटी गर्नुपर्छ, हातलाई प्रत्यक्ष मुख र आँखा नाकको सम्पर्कभन्दा तल रहनुपर्छ भनेर जुन हामीले लर्निङ गर्ने अवसर पनि पायौँ र हामीले त्यो अक्षरश होटलमा पालना पनि गर्दैछौँ। तर पनि हामीले भन्नुपर्दाखेरि यस नाकाबाट यत्रो चाहिँ नि आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू भित्रिरहनु भएको छ। अब उहाँहरूको आर्थिक अवस्थाले गर्दाखेरि पनि हामीले सोचेअनुसार व्यापार भन्ने होइन कि हामीले सेवा दिन सकिरहेको छैनौँ र उहाँहरूलाई पनि एफोर्ड गर्न गाह्रो किन छ भन्दाखेरि उहाँहरूले आफ्नो जागिर गुमाएर आफ्नो भइरहेको पेसा बन्द गरेर जुन अहिले नेपाल फर्किने वातावरण छ, घरमै जाउँ, घरमै बसौँ, घरमा कम्तीमा सेफ भइन्छ भनेर जुन हिसाबले आउनुभएको छ त्यो हिसाबले उहाँहरूले एफोर्ड गर्न त अब समस्या हुन्छ। सरकारले केही गरिदियोस् भन्ने सबैको चाहना पनि थियो होला सायद, र बिचमा एकपटक यो पनि कुरा उठेको थियो कि 3000 रुपियाँ एउटा कोठाको रेट निर्धारण गर्ने, जसमध्ये चाहिँ नि 1000 रुपियाँ 33% व्यवसायीले बिहोर्ने, 33% सरकारले बिहोरिदिने र मात्र 33% चाहिँ नि जो व्यक्ति क्वारेन्टाइनमा बस्न आउनुहुन्छ उहाँहरूले तिर्ने भन्ने कुरा थियो र अन्तिम त्यो कुरा पनि बतासे लाएर अन्तिममा चाहिँ नेपाल सरकारले एउटा चाहिँ रेट निर्धारण गर्यो। होटल सङ्घ नेपालसँग बसेर यो समग्र नेपालभरिको लागि रेट हो, त्यो पनि स्तर अनुसारको रेट हो। हामीले क्याटेगोराइज अनुसार पर्यटकीय स्तर, डिलक्स स्तर, 1 स्टार, 2 स्टार, 3 स्टार, 4 स्टार र 5 स्टार आफ्नो आफ्नो ल्याकतले भएसम्मको अवस्थामा बस्ने गरिकन रेट निर्धारण गरिदिएको छ। र मात्र अहिले मलाई लाग्छ काठमाडौँमा 260 देखि 360 को बिचमा क्वारेन्टाइनमा रहनुभएको छ भने र यस क्षेत्रमा पनि अहिले भर्खरै अलिकति स्प्रेड जुन सशङ्कित रूपमा नगरपालिकाको कार्यक्रमबाट देखा परेको थियो, त्यसबाट चाहिँ नि केही होटलमा चाहिँ नि क्वारेन्टाइनमा बसिरहनु भएको छ। हामी उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ, उहाँहरूलाई केही पनि नहोस्। यो कोरोना डरले हार्ने होइन कि हामी बलले जित्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यहाँ होटलको सङ्ख्यामा क्वारेन्टाइनको लागि सायद 8-10 वटादेखि 15 वटा रुमसम्म सायद लागिरहेको होला सबै होटलको मिलाएर। त्यो भनेको नगर्ने मात्रामा हो। अब हामी बाध्य छौँ, किन भन्दाखेरि होटल सङ्घले निर्णय गरिसकेपछि हामी दिन्नौँ सेवा भनेर भन्न नसक्ने अवस्थामा छ। तर हाम्रो होटलमा 1जनाले एउटा रुम सर्भिस दिँदाखेरि हामीले अपरेसनमा एटलिस्ट 4 देखि 6 जना मान्छे बोलाउनु पर्ने हुन्छ। त्यो सरसफाइदेखि लिएर सबैको आफ्नो एउटा सेक्टर निर्धारण गरेको हुन्छ। त्यो एउटा सेक्टर काम गर्ने कामदारले अर्को सेक्टरमा सगभर हात हाल्न खोज्दैन र ऊ त्यति जानकार पनि हुँदैन। तसर्थ हामीलाई पनि अलिकति यो समस्या छ। अब रेटको रह्यो कुरा, रेट अहिलेको समय सान्दर्भिक ठिकै हो, त्यसमा अप्ठ्यारो छैन जस्तो मलाई लाग्छ। यो त भयो तपाईँले गर्नुभयो क्वारेन्टाइन, होटललाई क्वारेन्टाइन बनाउनु, क्वारेन्टाइन व्यवस्था, रेटका कुराहरू। अब यो पर्यटन क्षेत्रमा कोरोना भाइरसले पुर्याएको क्षतिको बारेमा कुराकानी गरौँ एकछिन। अन्य उद्योग व्यवसायहरू त बिस्तारै सुचारू भइसकेका छन्, अहिले अब रेल पटरीमा आइसकेको छ होइन। होटलहरू त अब सबैलाई थाहा भएको कुरा हो, कतिसम्म सञ्चालन नहुने भन्ने कुरा हो। सरकारले बजेट त लिएर आयो नि, तपाईँले माग गर्नुभएको थियो धेरै कुरा, बजेट ब्याजमा छुट, किस्ताको समय लम्ब्याउनु पर्ने लगाएको थियो, त्यस्तै गरेर डिमान्ड चार्जहरूमा छुट। सरकारले डिमान्ड चार्ज त दियो, छुट दियो, तर उत्पादनमूलक सेवा क्षेत्रमा मात्र दियो। तपाईँले लबिङ गर्नुभएको थियो, तपाईँको सेवामूलक उद्योग हो पर्यटन होटल व्यवसाय भनेको, एउटा उद्योग त हो तर सेवामूलकको क्राइटेरिया क्याटेगोरीमा छ। लबिङ नपुगेर हो कि के हो यो भने तपाईँको लागि? होइन, यो हामी आज मात्र होइन, धेरै पहिलादेखि नै हामी यो कुराहरू उठाइरहेका छौँ, हाम्रो मुद्दाहरू पनि रहेको छन्। हामी सरकारलाई एउटा पोजिटिभ भ्यूले हामी सोध्छौँ र सरकारले पनि व्यवसायलाई पोजिटिभ भ्यूले हेरिदिनु पर्नेमा त्यो रूपले सरकारले अब त्यो हेर्न नसकेको हो कि हेर्न नदिने वातावरण बनाएको हो कि त्यो हामी आफैमा बुझ्न सकिरहेको छैनौँ। अब एउटै उद्योग, अब सपोज म सानो उदाहरण के लिन्छु भन्दाखेरि सर्वप्रथम पर्यटन पेसा भनेको यस्तो पेसा हो, यो सजिलो पेसा हो। यसको लागि त हामी यस क्षेत्रमा
रहेका सम्पूर्ण व्यवसायीहरू सर्वप्रथम एक अर्काको पेसामा एउटा साइक्लिङ सिस्टमबाट चलिरहने सिस्टमको यो पेसा हो। अब सानो उदाहरण मैले के लिन चाहन्छु भन्दाखेरि अब भैरुवा हामी कहीँ बाहिर कुनै ठाउँमा हामी जान पर्यो भने त्यहाँ कुरा प्रसङ्ग उठ्दाखेरि त्यहाँ बाहिर इन्डियातर्फ गयौँ भने भारततर्फ गयौँ भने हामीलाई चाहिँ के भन्छ, अरे आपके पास तो टाइगर है, टाइगर है। त्यो भनेको उनीहरूलाई टाइगर प्यालेस रिसोर्ट जस्तो चाहिँ ठुलो प्रपर्टी। अब अहिले लुम्बिनी क्षेत्रमा यसै गरिकन अर्को एउटा चाहिँ होटल आयो पवन प्यालेस भनेर, त्यो हाम्रो लागि गर्वको कुरा हो। यो समग्र सबै भैरुवावासी सबै रूपन्देहीवासीको गर्वको कुरा हो। तर यहाँका सबैजनामा यो जुन यो च्यानलबाट सुनिराख्नुको श्रोताहरू हुन्छ, म उहाँहरूलाई के भन्नु रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यस क्षेत्रमा रहनुभएका सरकारका कर्मचारी निकाय, यस क्षेत्रमा रहेका स्थानीय निकायका प्रमुखज्यू लगायत सम्पूर्णजनालाई यो हाम्रो गहनाको रूपमा स्थापित भएको संस्था हो। यस्तो संस्थाहरूलाई हामीले के सेवा सुविधा दिएर यसलाई टिकाउने हो। यस्तो 2-4वटा संस्थाहरू के ल्याउन सकिन्छ, ठुल्ठुला टुरिज्म सेक्टरका ठुल्ठुलो योजनाहरू के ल्याउन सकिन्छ। जसरी अहिले बोधी रेडसन भिल्लामा चाहिँ एउटा चाहिँ वाटर किङडम भनेर आएको छ, वाटर पार्क भनेर आएको छ। त्यसैगरी बेलैयाको यो डन्डा खोलाको नजिकमा पनि एउटा अर्को वाटर पार्क आइरहेको छ। यस्तो यस्तो सम्पत्ति भनेको त यस क्षेत्रको लागि गहना रिकग्नाइजको लागि हुने चिज हो। भोलि पर्यटक आएपछि त त्यो पर्यटक होटलमा बसिसकेपछि उसले खर्च कहाँ गर्ने भन्दाखेरि म वाटर पार्क जान्छु, फन पार्क जान्छु भनेर ऊ जान खोज्छ। म टाइगर प्यालेसमा गएर चाहिँ एकछिन इन्जोय गर्न चाहन्छु भनेर भन्न सक्छ। भोलि विदेशी पर्यटकको रूपमा रहेर अथवा भारतीय पर्यटकको रूपमा आएर म क्यासिनोको इन्जोय लिन चाहन्छु, टाइगर प्यालेसमा म जान चाहन्छु भन्ने हुन्छ। अहिले भैरुवामा मलाई लाग्छ यो लकडाउन नभइदिएको भए भैरुवा बजारभित्र मात्र सिद्धार्थ नगरपालिकाले ओगटेको क्षेत्रभित्र मात्र 5 देखि 6वटा क्यासिनो आउने सुरसार भइसकेको अवस्था छ। यो भनेको त लगानीको अवसर यहाँ छ, यहाँ प्रचुर मात्रामा छ। तर जुन हिसाबले यहाँको होटल व्यवसाय, यहाँका क्यासिनो व्यवसायीहरूले जुन सरकारबाट स्थानीय निकायबाट जुन अपेक्षाहरू गरिरहेका छन्, यसको लागि केही प्रमोटिङ गर्ने, केही ब्रान्डिङ गर्ने, भैरुवा व्यवसाय गर्न मान्छे किन आउने त? भैरुवा पर्यटकीय सेवा लिनलाई मान्छे किन आउने त? जब यहाँ कुनै हेरेसमेन्ट नहुने, यहाँ सम्पूर्ण कुरा निर्वाध रूपले चल्न पाउने, यहाँ व्यवसाय गर्न पाउने वातावरण रहन्छ, यहाँका सम्पूर्ण सङ्घ संस्थाले यो हाम्रो क्षेत्रमा भएको संस्थालाई कसरी जोगाउने भनेर जब मान्छेहरू जब लाग्छन् तब मात्र यस क्षेत्रका चाहिँ व्यापार व्यवसाय, चाहे त्यो पर्यटन व्यवसाय होस्, चाहे त्यो यातायात व्यवसाय होस्, चाहे ठुलो कुनै उद्योग होस्, यो साइक्लिङ सिस्टमले चल्ने हुँदाखेरि यो टिक्न सक्छ र यसलाई टिकाउनुपर्छ, अपनत्व हुनुपर्छ भनेर यो लाग्ने कुरा हुन्। तर अब हाम्रो दुर्भाग्य भनौँ, अब एयरपोर्ट हाम्रो नजिकमा निर्माणाधीन अवस्थामा छ। मलाई लाग्छ निर्माण सम्पन्नको अवस्थामा छ। मलाई अब लाग्छ अब डेट थपिसकेको छ। अब यसलाई यो कति वर्ष अझ धकेलिने थाहा छैन। यसको इनिसिएसन कसले लिने हो? खोइ त यहाँको स्थानीय सरकारहरूले पहल गरेर होइन हाम्रो चाहिँ एयरपोर्ट छिटो बन्नुपर्छ, डेलिगेसन जान पर्ने छ, घचघचाउनु पर्ने छ, अहिले त्यत्रो चाहिँ बहुमतको सरकारहरू भउँदाखेरि यो काम गराउन सक्यो भने भोलिका दिनमा यो राम्रो हुन्छ। यस क्षेत्रको एउटा पहिचान बनाउन सकिन्छ। हामीसँग लुम्बिनी छ, लुम्बिनीको नाका छ, हामीसँग ठुल्ठुला होटलहरू छन्, हामीसँग ठुल्ठुला उद्योगहरू छन्। अब सेज आज निर्माण भएको पनि यतिका वर्ष भइसक्यो, मलाई लाग्छ 1-2टा उद्योगभन्दा त्यहाँ बाहिर कुनै उद्योग आउन सकिरहेको छैन। अब त्यसको लागि त्यहाँ आउने पहल, त्यहाँ यदि रेटहरू महँगो छ भने त्यसलाई सस्तो कसरी गराउन सकिन्छ, त्यो एउटा सरकारसँग लबिङ गर्ने वातावरण बनाउनु पर्यो र तब मात्र यस क्षेत्रको समग्र चलायमान हुन्छ। अब हामी सकिँदैन, हामी सबभन्दा सानो हौँ, हामीले गर्न हुँदैन भन्ने मनसाय रहिरह्यो भने त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यो त एउटा अवसर पनि हो, यसलाई चुनौतीको रूपमा लिएर अगाडि बढ्दै गयो भने मलाई लाग्छ सिद्धार्थ नगरपालिका र भित्र रहेका उद्योग व्यवसाय हामीसँग फस्टाउने थुप्रै अपूर्ण मात्राहरू छन्। यो बोर्डर सरेर जान्न। यो जस्तो अब कोरोना भाइरस सङ्क्रमण अब 3 महिना कटिसकेको छ होइन, 3 महिनादेखि अब असार 11देखि 3 महिना क्रस भएर आयो। यसबिचमा तपाईँहरू चाहिँ कर्जा लिएर ब्याङ्कबाट कर्जा लिएर चलाएको होटलहरू पनि धेरै अधिकांश छन्। कति अरब छ होला कर्जा लगभग ब्याङ्कमा यो क्षेत्रको? एक्चुअली डाटा त हामीले यो ठ्याक्कै मैले भन्न सकिनँ, किन भन्दाखेरि अब सबैको आफ्नो आफ्नो लोन रहेको हुन्छ। सकभर लोनको रकम लुकाउनुहोस् भन्ने जुन व्यवसायीहरूले आफ्नो मनभित्र सोच्छन् त्यसले गर्दाखेरि पूर्ण रूपले आएको छैन। हामीले चाहिँ मैले जान्न खोजेको तपाईँहरू चाहिँ उद्योग वाणिज्य जानुभयो, राष्ट्र ब्याङ्क जानुभयो, त्यसै गरी प्रदेश सरकार पर्यटन मन्त्रालय जानुभयो, त्यसै गरी तपाईँहरू मार्फत केन्द्रीय कार्यालयमा केन्द्रीय सङ्घ मार्फत होटल सङ्घ मार्फत पर्यटन मन्त्रालयमा केन्द्रीय राष्ट्र ब्याङ्कमा पनि बुझाउनु भयो नि तपाईँले हामीलाई यो छुट चाहियो, कोरोना भाइरसले त होटल चलेनन्। फागुन महिनादेखि नै अकुपेन्सी 50%देखि तल झरिसकेको थियो। फागुन महिनादेखि नै होटलहरू प्रभावित थियो। अब यसको लागि तपाईँले ब्याङ्क ब्याज छुट हुनु पऱ्यो अथवा चाहिँ ब्याङ्क ब्याज तिर्ने अवधि जुन अहिले असार माह छ यसलाई पहाडी 1 वर्ष पहाडी धकेल्नु पऱ्यो।
मूल्य अभिवृद्धि कर आयकर बुझाउने समय 1 वर्ष पछाडि धकिलिनु पर्यो भनेर तपाईँले सुरुवातदेखि नै माग गर्नुभएको थियो नि, त्यो मध्ये के सम्बोधन भयो, के भएको छैन, के छ? होइन, हामीले त मात्र के भन्छौँ भन्दाखेरि हामी पर्यटन व्यवसायी लगायत हामी सम्पूर्ण व्यवसायीहरूले भोलिका दिनमा अवश्य पनि यो आउने दिनमा गतिमान रूपमा चाहिँ यो सबैको पेसा आफ्नो ट्र्याकमा आउँछ जस्तो लाग्छ। संसारले धेरै ठाउँ देशहरूले खोल्ने वातावरण पनि भइसकेको छ, उनीहरू आफ्नो ट्र्याकमा पनि आइसकेका छन्। तर हाम्रो चाहना के भन्दाखेरि स्पेसली यो पर्यटन क्षेत्रलाई विशेष प्रभाव परेको हुँदाखेरि हामीले सरकार र हामीले राज्यसँग हामीले के मात्र खोजेको छौँ भन्दाखेरि हामी ऋण तिर्छौँ, हामीले लिएको ऋण जुन लगानी गरेको छ हामी त्यो ऋण तिर्छौँ, तर अहिले हामीले ब्याज तिर्न सक्दैनौँ। सरकारले कम्तीमा यो वास्तविक पर्यटन क्षेत्रलाई परेको प्रभावले यो ब्याज चाहिँ नि नतिर्ने वातावरण होस् एउटा, तर हामी ब्याज पनि तिर्छौँ। हामी सरकारलाई ब्याज तिर्दैनौँ, ब्याङ्क पनि हाम्रो चाहिँ एउटा व्यावसायिक साझेदार हो। हामी बचेनौँ भने भोलि ब्याङ्क बच्दैन, ब्याङ्क बचेन भने भोलि सरकार बच्दैन। तसर्थ यो साइक्लिङ सिस्टममा चलिरहँदाखेरि हामीले ब्याङ्कबाट लिएको रकमको ब्याज तिर्नुपर्ने हाम्रो दायित्व हामी तिर्छौँ, तर हाम्रो माग के हो भन्दाखेरि अहिले हामी तिर्न सक्दैनौँ। त्यसलाई तपाईँले क्यापिटलाइजेसन गरेर यो ब्याजलाई 1 वर्ष 2 वर्ष पर धकेलिदिने वातावरण बनाइदिनुहोस्, हामी त्यो गर्न सक्छौँ। ब्याङ्कले पनि चाह्यो भने सरकारले निर्देशन दियो भने त्यो पनि गर्न सक्छ। र अब हामी विभिन्न चरणमा विभिन्न क्षेत्रमा यो डेलिगेसन गइरहँदाखेरि हाम्रो चाहना बिजुलीको बिल हामी तिर्न सक्छौँ। पर्यटन व्यवसायीले सबैले बिजुलीको बिल तिर्न सक्छौँ, किन खपत भएअनुसार बिजुलीको बिल तिर्ने हो। तर हामीले जुन ट्रान्सफर्मर राख्दाखेरिको डिमान्ड शुल्क छ त्यो हामीले अनावश्यक तिर्न सक्दैनौँ, किन भन्दाखेरि एउटा प्रयोग नगरेको बेलाको एटलिस्ट सरकारले त्यो चाहिँ यो वास्तविक हो। हामी विभिन्न निकायमा जाँदाखेरि उहाँहरूले पनि भन्नुहुन्छ हो नीतिगत रूपमा तपाईँहरूलाई चाहिँ यो सम्बोधन हुनुपर्ने हो। तर उत्पादनमूलक क्षेत्रले यो छुट पायो, तपाईँहरूको पनि सेवा त बन्द छ आज दिनसम्म, तपाईँले अझ बढी छुट पाउनु पर्ने हो। हामीले सरकारलाई बारम्बार यो कुराहरू उठाइरहेका छौँ। होटललाई हस्पिटालिटी इन्डस्ट्रिज मानेर हस्पिटालिटी इन्डस्ट्रिज सम्बोधन गर्दाखेरि भनिन्छ, तर उद्योग सरहको सुविधामा हामी जहिले पनि एउटा जुन सिस्टम भन्छ नि यो आफ्नो छोरा नभएर यो अर्काको छोरा हो भन्ने जस्तो स्थिति हामीले बुझिरहेका छौँ। सरकारले त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन। इभन हामीले यो कुरा पहिलाको सरकारसँग पनि हामीले गऱ्यौँ र त्यो बेला पनि हामीले आश्वासन पायौँ र अहिले वर्तमान चाहिँ हाम्रो पर्यटन मन्त्रीज्यूलाई पनि यो कुरा हामीले डेलिगेसन रूपमा गएर भनिसकेको छौँ। उहाँले आश्वासन दिनुभएको छ, तर अब हामीले आश्वासन कानले मात्र सुन्नेछौँ, व्यवहारमा हामीले त्यो देखा परिरहेको छैन। हामीलाई समस्या छ वास्तविक। अहिले पर्यटन व्यवसायले अन्य उद्योगहरू त बिस्तारै ट्र्याकमा आइरहेको छ, उद्योगको उत्पादन सुरु भइसकेको छ, उहाँहरूलाई पनि समस्या होला, हामीभन्दा बढी लोन उहाँहरूको होला। तर के छ भन्दा उहाँहरूको भोलि चलायमान हुने अवसर 1 महिना 2 महिनाभित्रमा सिस्टममा ट्र्याकमा जाने वातावरण छ। तर हाम्रो आज नेपाल सरकारले ल तपाईँ भारतीय बोर्डर खुल्यो, इन्टरनेसनल फ्लाइट खुल्यो भने पनि अब आउने पर्यटक भनेको 6 महिनादेखि 9 महिनापछि मात्र उसले प्लान गर्छ नेपाल घुम्न आउँछु भनेर। किन भन्दाखेरि ऊ पहिला आफ्नो देशमा विश्वस्त हुनु पऱ्यो कि म सुरक्षित छु, मैले इन्जेक्सन लगाउँछु अथवा भ्याक्सिन लिन्छु, औषधि खान्छु, अनि बल्ल म नेपाल घुम्न जान्छु भन्ने वातावरण भएपछि मात्र पर्यटक नेपाल आउँछ। तसर्थ हामी चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि अरू पेसा जस्तो यो सजिलो तरिकाले यो निस्किने पेसा रहेन। तसर्थ सरकारले यसलाई विशेष ध्यान दिनुपर्छ। र अझ पनि हामी अपेक्षा के गर्छौँ भन्दाखेरि हाम्रो छेउमा छिमेकी 2टा मुलुक ठुल्ठुला मुलुकहरू छन्, त्यस क्षेत्रमा अलिकति पनि यो रोगको अलिकति न्यूनीकरण हुने बित्तिकै धेरै सङ्ख्यामा अहिले पनि हामी व्यवसायीलाई फोन आइरहेको हुन्छ कि अगर बॉर्डर खुल जाता है तो हम लोग आराम से नेपाल आके 1-2 महीना शांत से परिवार के साथ बैठते हैं। उनीहरूलाई वहाँ बस्दाखेरि डर फिलिङ छ, किन भन्दाखेरि वहाँ बस्दाखेरि उनीहरूलाई कोरोनाको सङ्क्रमित हुने डर बढी छ। तर यहाँ स्प्रेड अलिक कम भएको हुँदाखेरि हामी उनीहरू आउन चाहन्छन्, तर हामी पनि सुरक्षाको दृष्टिकोणले सरकारले दिएका निर्देशनभन्दा बाहिर गएर तपाईँहरू आउनुहोस् भन्न सक्दैनौँ। सरकारले चाहिँ यो भोलिका दिनमा चेक जाँच बढी गर्ने, सुरक्षाको मापदण्ड अनुसार यहाँ सबै सेफ भयो, अब तपाईँहरू पर्यटक बोलाउन सक्नुहुन्छ जुन दिन घोषणा गर्नुहुन्छ, हामी अवश्य पनि त्यसको केही महिनाभित्रमा तग्रिने वातावरणमा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि होटल सङ्घको तयारी कस्तो छ नि? अब कुनै पनि बेला सरकारले लकडाउन अन्त गर्न सक्छ नि चाह्यो भने। लकडाउन त धेरै खुकुलो भइसकेको छ अहिले होइन। खालि नचलेको भनेको होटल व्यवसाय, रेस्टुरेन्टहरू, त्यसै गरेर यातायात, पब्लिक सार्वजनिक सवारी साधन र शिक्षालयहरू, क्याम्पस शिक्षा स्कुलहरू खुलेका छैनन्। अरू त लगभग प्रायः सबै खुलेका छन् एउटा समय निर्धारण गरेर। यदि सरकारले चाहिँ तपाईँहरूलाई ल श्रावण 1 गतेदेखि होटलहरूलाई समय सीमा तोकेर सरकारले दिएको नीतिअनुसार सशर्त खोल्न दिने भन्ने चाहिँ आयो भने तपाईँहरूको तयारी कस्तो छ? हामीले यस सन्दर्भमा हामी व्यवसायहरू विभिन्न चरणमा हामीहरू बैठकहरू बसिरहेछौँ, छलफल गरिरहन्छौँ। यदि यस्तो स्थिति आएको बेलामा के गर्न सकिन्छ भनेर। अब हाम्रो अलिकति समस्या कहाँनिर आउँछ भन्दाखेरि सानो होटलदेखि लिएर ठुलो होटलको आफ्नो क्षमता अनुसारको सर्भिस दिँदाखेरि केही हदसम्म हामीलाई कस्तो हुन्छ भन्दा हामीले फुल फेजमा कर्मचारीलाई बोलाउन सक्दैनौँ। किन भन्दाखेरि भोलि यो व्यापारको हामीले कति दिनसम्म यो निरन्तरता हुनसक्छ, भोलि कतिवटा रुम सुरु हुन्छ,
अब मैले पनि होटल खोलिरहनु पर्दाखेरि मैले भोलि सुरु गर्ने भनेको 0 रुमबाट 1 रुमबाट मैले स्टार्ट गर्नुपर्ने अवस्था आउँछ। तसर्थ भन्दा 1 देखि जबसम्म 10 मा कन्फिडेन्टली हिँड्न सक्दिनँ तबसम्म मैले कर्मचारीलाई कम बोलाउँछु। उनीहरूले दिने सर्भिस सुविधालाई हामीले चाहिँ अलिकति कन्सिडर गरेर अहिलेको यो लकडाउनले गर्दाखेरि कोरोना महामारीले गर्दाखेरि त्रसित छौँ, हामी तपाईँहरूलाई सेवा दिन सक्छौँ भनेर हामी सुरुवात त गर्न सक्छौँ। तर जबसम्म 50% को अकुपाईमा सर्भिस सुरु हुन सक्दैन, रुमहरू जान थाल्दैन, तबसम्म त हामीले सबैजनालाई बोलाएर पूर्ण रूपले हामीले चाहिँ कारोबार गर्न नसक्ने अवस्था रहन्छ। तर पनि यदि सरकारले यदि त्यो सबै कुरा गरेर अब सबभन्दा पहिला डोमेस्टिक एयरपोर्ट पनि खोलेको खण्डमा पनि केही हदसम्म टुरिज्म अलिकति आशा लाग्दो रूपले अगाडि बढ्छ। किन नेपाली आन्तरिक पनि पर्यटकको रूपमा धेरैजना आफ्नो काम विशेषले अहिले रोकिरहेको अवस्था छ, एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्था हुँदा उहाँहरू आउने पनि एउटा सम्भावना हामीसँग विशेष रहिरहेको छ। त्यसभन्दा पछि बिस्तारै हाम्रो छेउमा रहेका छिमेकी मुलुक भारत र चाइनाबाट पनि पर्यटकहरू आउने सम्भावना मैले देखिरहेको छु। र त्यसभन्दा पछि विदेशमा पनि अहिले चाहिँ अब बिना मास्क समुद्रको बीचहरूमा मान्छेहरू धेरै पर्यटकहरूले आनन्द लिइरहेका छन्। त्यो पर्यटकलाई पनि नेपालको प्राकृतिक सौन्दर्यता, हामीसँग यो जैविक विविधताले गर्दाखेरि यहाँ थुप्रैजना मान्छे पर्यटक रमाउने वातावरण पनि छ। तर पनि हाम्रो अलि कमजोरी के छ भन्दाखेरि हामी अहिले पनि प्रचारात्मक रूपमा अझ कमजोर छौँ। हामीले जुन द्रुत गतिमा चाहिँ पर्यटकको विकास गर्ने पनि यसमा स्पेसली एउटा चाहिँ विज्ञलाई हायर गरेर नेपाल सरकारले टुरिज्म सेक्टरलाई डेभलपमेन्ट गर्नको लागि जुन अहिले नेपाल टुरिज्म बोर्डमा पनि नयाँ सिइओ धनञ्जय रेग्मी आउनुभएको छ। उहाँ पनि एकदमै यो क्षेत्रमा चाहिँ एकदम बुझेर जानेको मान्छे आउनुभएको छ र हामीले आशा पनि गरेका छौँ उहाँको कार्यकालमा चाहिँ राम्रो क्रियाकलापहरू पनि बढ्दै जानेछ र टुरिज्मले पनि एउटा आशालाग्दो चाहिँ एउटा लिएको छ यसले। जस्तै अघि हामीले तपाईँले पनि सुन्नुभयो, हेर्नुभयो, एकजना ब्राजिलमा रहेको हाम्रो यो पुटुलको चेलीसँग कुराकानी गऱ्यौँ। सुरुमा लकडाउन खुकुलो भयो, पछिल्लो समय चाहिँ यति बढी सङ्क्रमितहरू बढ्यो कि दिनमा चाहिँ 50,000को दरले बढिरहेको छ ब्राजिलमा भनेर भनौँ। उहाँको सहरमा जुन सन पाउलो भन्ने सिटीमा बस्नुभएको छ, उहाँ पनि कति 3 लाखभन्दा बढी सङ्क्रमित भइसकेको छन् भनेर भन्नुभयो होइन। सुरुमा चाहिँ लकडाउन खुकुलो भयो, मान्छेहरू अझै पनि त्यहाँ डराएका छैनन्, सामान्य रूपमा हिँडिरहेछन्, जसको जोखिम नहुँदाखेरि जोखिम देखेनन्। तर चाहिँ लकडाउन तपाईँको जोखिम अत्याधिक बढ्यो, स्प्रेड दर बढ्यो भन्नुभयो। अब हाम्रो पनि लकडाउन त खुकुलो भएको छ नि अहिले। अब बिहानदेखि साँझ 6 बजीसम्म दोकानहरू सब खुलेका छन्, होटलदेखि मोमो पसलदेखि लिएर ठेलामा सबैदेखि सब काम भइरहेछ। बिहान तरकारी बजारहरू हेर्नुहुन्छ भने जब मान्छे भिड छन्, सामाजिक दूरी कहीँ भौतिक दूरी कहीँ पनि देखिएको छैन होइन। तपाईँले यस्तो बेलामा चाहिँ अब विदेशबाट आए इच्छुक अन्तर्राष्ट्रिय सेवा सुचारू भयो भने यो तपाईँको पर्यटकहरू आउँछन्, घुमाउनुपर्छ भन्नुहुन्छ होइन। यसले गर्दा झन् जोखिम बढ्दैन पर्यटन क्षेत्रबाटै। पहिला विदेशी पर्यटकलाई बोलाउने कि पहिला हाम्रो देशभित्रै यातायात सुचारू गराएर आन्तरिक पर्यटकहरूलाई चाहिँ घुमाउने अहिले। अब तपाईँले तर जोखिम पनि त बढेकै छ नि देशमा, 15,000 नागिसकेको छ। गम्भीर प्रश्न सोध्नुभयो। म एकचोटि यसमा यो सोच्न बाध्य भएँ कि सरकारले जुन लकडाउन गर्यो त्यो के का निम्ति लकडाउन गर्यो। जुन बेलामा नेपालमा एकजना विदेशबाट आएको नेपालीलाई कोरोनाको पोजिटिभ देखिने बित्तिकै सरकार एकदमै अब हामी खतम हुने भयो, यो त अब देशै नरहने स्थिति भयो भनेर तुरुन्त यो 3 महिनादेखि आजको दिनमा आउँदा 105 दिनमा लकडाउन पूर्ण रूपले बन्द भएको अवस्था छ। जबकि त्यो बेलामा त सबै नेपालीहरू जुन विदेशमा रहनुभएको थियो एउटा 10 दिन अथवा 15 दिनको टाइम फ्रेम दिएर सरकारले तपाईँहरूलाई यो मितिसम्म आफ्नो देश फिर्ता आउन सक्नुहुन्छ भनेर इभेन भारतबाट पनि बोलाइदिएको भए मलाई लाग्छ अहिले जुन गतिले जुन यो स्प्रेडहरू बढिरहेको छ त्यो बढ्ने थिएन। हाम्रो त कस्तो उल्टो भइदियो भन्दाखेरि त्यस बेलाका लागि के का लागि बन्द गरियो त, के का लागि सबैजनालाई घरभित्र राखियो त। जुन बेलामा कोरोनाको त्यति कहर भइसकेको थिएन नेपालभित्र, त्यो बेला हामी घरभित्र बस्यौँ। अब दैनिक रूपमा चाहिँ चेक जाँच नभइरहेको अवस्थामा कहिले 300, कहिले 500, कहिले 700सम्म पुगिरहेको छ। अब आज लकडाउन फितलो छ, भोलिका दिनमा हामीले गर्ने के? सरकारले यहाँ अलिकति केही कुराको चाहिँ नि यो कमी गरे जस्तो हामीले अनुभूति गरिरहेका छौँ। यसलाई चाहिँ नि सरकारले वास्तवमा त्यो बेलामा सबैजनालाई 15 दिनको टाइम दिएर जो नेपाल आउन चाहनुहुन्छ आउनुहोस्, त्यसभन्दा पछि हामी कडाइका साथ लकडाउन पालना गर्छौँ भनिदिएको भए सायद यति स्प्रेड पनि हुन्थेन। र अहिले त्यो बिचमा पनि नेपाल चाहिँ एउटा चलायमान गतिको रूपमा रहन्थ्यो, नेपालभित्रै सीमा बन्द हुन्थ्यो, अन्तर्राष्ट्रिय फ्लाइटहरू बन्द हुँदाखेरि त्यहाँ चाहिँ एउटा धेरै अपर्च्युनिटीहरूको काम हुन्थ्यो, सबैको उद्योग कल कारखाना व्यापार व्यवसाय आन्तरिक रूपले चलिरहेको पनि हुन्थ्यो। तर हाम्रो त्यहाँनिर अलिकति यो चाहिँ नि सरकारले कता कता यो डिसिजनकर्ताहरूले चाहिँ नि केही कुराको यो चाहिँ नि अन्यल, यसैको लागि त एउटा त्यो स्पेसलाइज। तपाईँ पर्यटन व्यवसायी भन्दा पनि एउटा आम नेपाली नागरिकको हैसियतले भन्नुपर्दा सरकारले अब के गर्नु पर्ला भन्नुहोस्। अब सरकारले हामी पर्यटन व्यवसायी भन्दा पनि आम नागरिकको रूपमा गर्दाखेरि सरकारले अहिले भर्खरै गर्नुपर्ने कार्यहरूमा जस्तो सर्वप्रथम अब यहाँ जानकारीको सूचनाको एउटा कमी पनि छ। धेरैजना नेपालीहरू फेरि पहिलादेखि नै एक हिसाबले
अलिकति नडराउने जुन हामी नेपालीको एउटा गौरव भनौँ अथवा चाहिँ नि विश्वास भनौँ, यो नथाहा पाउन्जेलसम्म नहुन्जेलसम्म केही पनि हुँदैन, यस्तो कोरोना त हामी जित्छौँ जसरी पनि भनेर सायद त्यो राम्रो पनि होला। भोलि सबै नेपालीले यसलाई जितेर चाहिँ एउटा चाहिँ कोरोना कम मृत्युदर भएको देशको रूपमा रहोस्। हाम्रो त चाहनै यही हो। हामी यसलाई कोरोना हाम्रो छेउबाट ठोकिएर गए पनि हामीलाई त्यसले असर नगर्न सकोस्, हामी कोही पनि बिरामी भएर हस्पिटलमा भर्ना नहुनु परोस्, हाम्रो चाहना चाहिँ नि त्यो हो। तर अब सरकारले गर्नुपर्ने के अब कार्यहरू त तपाईँको अब सबै सेक्टर तपाईँको अहिले थला परेको अवस्था छ। यसलाई उठाउने कसरी? सबै सेक्टर, चाहे त्यो व्यापारी सेक्टर होस्, चाहे घरधनीको सेक्टर होस्, चाहे कर्मचारीको सेक्टर होस्, चाहे हामी पर्यटन व्यवसायको सेक्टर होस्, सम्पूर्ण जुन एउटा अर्थतन्त्र चलायमान भएको व्यक्तित्वहरू सबैजना आज एकचोटि सोच्नुपर्ने स्थितिमा पुग्नु भएको छ कि अब के गर्ने भनेर। यो कति दिन यस्तो अवस्था रहन्छ र यसको फेरि मलाई लाग्छ सरकारले ठोस रूपमा यो दिनसम्म रहन्छ भनेर भन्न सक्ने अवस्था छैन। किन संसारका यत्रो ठुल्ठुलो वैज्ञानिकहरूले चाहिँ यसको औषधि बनाउन लागि परेका छन्। प्रत्येक देशमा होडबाजी भइरहेको छ, तर कसैले पनि त्यसको नजिक पुग्न सक्ने अवस्था छैन। र अहिले अलिकति बेला चाहिँ अगाडि बढेको छ, तेस्रो स्तरसम्मको औषधि परीक्षणमा गइसकेको छ भन्ने सुन्नमा आएको छ। त्यो औषधिको मूल्य कति हुने हो, हाम्रो नेपाल सरकारले त्यससँग समन्वय गरेर ल्याउन सक्ने हो कि होइन, हामी नेपालीले कहिले त्यो भ्याक्सिन हाम्रो शरीरमा पाउने हो, त्यो नै अन्यल पनि छ। यो हाम्रो रूपन्देही भनौँ न, सिद्धार्थ होटल सङ्घ सान अन्तर्गत यो भैरुवा लुम्बिनी यो लगायत क्षेत्रमा चाहिँ नि हाम्रो सङ्घ अन्तर्गत र चाहिँ भैरुवा पनि होटल लुम्बिनीमा अर्को व्यवसायी सङ्घ छ। कति जति होटल छन् यहाँ? हाम्रो यसमा एउटा पर्यटकीय स्तरीय हाम्रो सिद्धार्थ होटल एसोसिएसनले पर्यटकीय स्तरको होटलको सङ्ख्या 84 पुर्याएको थियौँ होइन। अहिले हाम्रो चाहिँ सरकारले जुन यो कोरोनाको क्वारेन्टाइनको लागि भनेर हाम्रो 43वटा होटल नगरपालिकामा हामीले समन्वय गरेर त्यसको लिस्टहरू पनि जारी भएको छ। भन्दाखेरि अब लुम्बिनीमा पनि अर्को संस्था पनि छ, भैरुवा पनि होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्गठनहरू छन् होइन, उहाँहरूको पनि एउटा सङ्ख्यात्मक रूपमा उपस्थिति छ। अब यो भनेको समग्र यस क्षेत्रमा रहेका पर्यटन सङ्ख्याको कुरा गर्दा सानोदेखि लिएर ठुलो स्तरसम्म आउँदाखेरि 250को हाराहारीमा होटल सङ्ख्याहरू रहेको छ। भैरुवा लुम्बिनी लगायत बेलैया मणिग्रामसम्म हाम्रो क्षेत्र रहेको हुँदाखेरि हामी त्यहाँसम्म पुग्दाखेरि हामी बुटोल जान सकिरहेको छैनौँ। किन भन्दाखेरि धेरै सङ्ख्यात्मक रूपमा भन्दा पनि हाम्रो उद्देश्य के भन्दा गुणस्तरीय पर्यटकीय स्तरको होटललाई चाहिँ टार्गेट गरेको हुँदाखेरि हामीले सङ्ख्यात्मक रूपमा हामीले लिएका छैनौँ धेरै। अनि त्यो 200को हाराहारीमा होटल भन्नुभयो होइन, त्यो होटलमा काम गर्ने मजदुरहरू हुन्छ नि, कर्मचारीहरूको तिनको अवस्था के छ? उनलाई चाहिँ नि पेमेन्टको कुरा, स्यालेरीको कुराहरू के गर्नुभएको छ अहिलेसम्म? अधिकांश ठुला होटलमा काम गर्ने कार्यरत कर्मचारीहरूले आफ्नो स्तर हेरेर 3 देखि 5 जना अहिले पनि स्टाफ राखिराख्नु भएको छ। अरू स्टाफहरू सबैजना आफ्नो आफ्नो घर फर्किसकेका छन्। जस्तो हाम्रो यस क्षेत्रमा रहेका होटलको काम गर्ने कर्मचारीको हकमा हाम्रो अर्घाखाँची, गुल्मी, तम्घास अनि पाल्पा, त्यसभन्दा माथिका जिल्लाहरूबाट विभिन्न जिल्लाबाट आएर यहाँ कारोबार काम गरिरहेको अवस्था थियो। उहाँहरू सबैजना गइसक्नु भएको छ धेरै अधिकांश होटलमा। अब धेरैले चाहिँ नि 1 देखि 5 जना 6 जनासम्म स्टाफ राखेर सरसफाइ। अब हाम्रो होटल पेसा कस्तो भन्दाखेरि दैनिक रूपमा झाडु लगाइएन भने त्यहाँ कमिलाले माटो ल्याएर फाल्ने गर्छ र बिस्तारै त्यहाँ चाहिँ नि त्यो माटोमा फेरि घाँस उम्रिने अवस्था हुन्छ। अहिले विभिन्न चरणमा हामीले देखिरहेका छौँ, प्रत्येकले यातायात साधन भएका धनीहरूले आफ्नो गाडीलाई चाहिँ नि तल घाँसकोले उम्रेर टायर बिग्रिरहेको अवस्था भन्ने पनि हामीले देखेको छौँ। हामी दुःखी छौँ त्यसमा। अब यो भनेको पेसाकर्मीलाई परेको मारो, सरकारले यसमा चाहिँ नि अलिकति गम्भीर भएर सोचिदियोस्, सरकारले यसको सम्बोधन गरिदियोस्। वास्तवमा जुन पेसाकर्मीलाई जुन समस्या परेको छ उहाँहरूको चाहना सबै माफ गरेर हामीलाई सरकारले पैसा प्रत्येकलाई बाँडोस् भन्ने पनि हाम्रो चाहना होइन। मात्र एउटा चाहिँ नि लिएका ऋणका ब्याज तिर्नलाई दबाब नदियोस्, बिजुलीको लाइनलाई काट्ने वातावरण नबनाइदियोस्, डिमान्ड शुल्क छुट गरिदियोस् र लिएका पैसा ऋण थपेर पनि भोलिका दिनमा यो व्यवसायले कमाउँछ, यसले तिर्न सक्छ भनेपछि सरकारले त्यसमा लगानी थप्ने वातावरण बनाइदिनुपर्छ र पर्यटन व्यवसायलाई बचाउनुपर्छ। र फेरि अहिले मैले यहाँहरूलाई के भन्छु भन्दाखेरि समग्र अहिले जो यो पेसाबाट विस्थापित भएर कोही यदि चाहिँ यो पेसा छोड्छ अथवा बाहिर जान्छ भने भोलिका दिनमा अर्को व्यक्तिले यो पेसा गर्नलाई हात हाल्नलाई सोच्नुपर्ने स्थिति हुन्छ। यो सरकारले यसरी हेरिदिने यस्तो क्राइसिस भएको बेलामा को अगाडि बढेर हात हाल्ने भन्ने हुन्छ र एकचोटि धराशयी भइसकेको उद्योग फेरि तुरुन्त उठ्नलाई अरू उद्योग जस्तो सजिलो फेरि हुँदैन। यसमा दक्ष कामदारहरू अर्को ठाउँमा सिफ्ट भइसकेका हुन्छन्, भोलि तिनीहरू कामको सिलसिलामा भारततिर पस्लान्, भोलि फेरि हामीसँग म्यान पावरको कमी भइरहन्छ। त्यसले गर्दा हामी क्वालिटी टुरिज्मलाई डेभलपमेन्ट गर्न सकिँदैन। सरकारले यसमा पनि गम्भीर भएर सोचिदिएला जस्तो मैले बुझेको छु। र अब हामी साउन 7 गतेको मौद्रिक नीतिको पर्खाइमा रहेका छौँ।
किन भन्दा यसभन्दा पहिला हामी डेलिगेसन लिएर राष्ट्र ब्याङ्क गएका थियौँ। राष्ट्र ब्याङ्कले सबै पर्यटन व्यवसायले सर्वेयर फारम पनि पठाएको थियो, सबैले फिलअप गरेर पठाइ पनि सकेका छन् र त्यो फिलअप अनुसार हामीले केही आश्वासन केही न केही सम्बोधन हुन्छ तपाईँहरूको भन्ने कुरा गर्नुभएको छ र हामी त्यसमा ढुक्क छौँ। सरकारले अवश्य पनि यो पर्यटन व्यवसायलाई बचाउनको लागि, किन भन्दा सबै अहिले सरकार भनेको त्यही व्यक्ति हो जो हिजो यस क्षेत्रमा रहनुभएका आज मन्त्री हुनुहुन्छ। भोलि उहाँहरूले यो समस्या वास्तवमा परेको समस्या बुझिदिनुहुन्छ जस्तो मलाई लाग्छ। जस्तो यो तपाईँले मौद्रिक नीतिको कुरा गर्नुभयो, साउनमा आउँदैछ भन्नुभयो। मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिमा चाहिँ तपाईँहरूको यो समग्र पर्यटन क्षेत्रमा अन्य व्यवसाय क्षेत्रको सेक्टरको पनि यो कर्जा र चाहिँ नि ब्याजको कुरा छ नि, यसमा चाहिँ सम्बोधन नगरे खासै पुरानै ढर्रामा आयो भने त्यसपछिको विकल्प के आन्दोलन नै हुन्छ त अनि? अब हामीले त सर्वप्रथम नेपालको बजेटबाट यो कुराको अपेक्षा गरेका थियौँ। अब त्यसलाई चाहिँ नि अब के कति कारणले उहाँहरूले सर्वे गर्दै हुनुहुन्थ्यो होला अथवा के कारणले चाहिँ नि कतिजनालाई यो इफेक्ट परेको छ, वास्तविक डाटा नपाइसकेको हुनाले सायद मौद्रिक नीति कुरेर अब मौद्रिक नीतिमा केही सम्बोधन हुन्छ कि भन्ने हिसाबले भयो। तर यदि यो स्थिति भएन भने त हामीले अब लेप्चे लगाइसकेको सम्पत्ति सबै ब्याङ्कमा अलरेडी मालपोत नेपाल सरकारको नाममा बैङ्कको नाममा हामीले लेप्चे लगाइसकेका छौँ। यदि सरकारले सम्बोधन गरेन 7 गतेभन्दा पछिको अवस्थामा ब्याङ्कले हामीलाई चाहिँ नि प्रेसर गर्यो, ब्याङ्कले टर्चर गर्यो भने अब केही व्यवसायी त्यसलाई टर्चरलाई सहन नसकेर जे पनि दुर्घटना, भोलि भौतिक दुर्घटना हुन सक्ने अवस्था पनि हुन्छ। त्यसमा राज्य पनि जिम्मेवार हुन्छ, किन प्रत्येक नेपालीको सुरक्षा गर्ने राज्यको दायित्व पनि हो, कर्तव्य पनि हो। र त्यसभन्दा बाहेकको अवस्थामा चाहिँ नि सरकारलाई हामीले लहर साँचो बुझाइदिने अथवा चाहिँ नि ब्याङ्कलाई लहर साँचो बुझाउने बाहेक हामीसँग अर्को विकल्प केही पनि रहँदैन। शर्माजी, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा एउटा मिचिका छ, जस्तै सरकारले चाहिँ साउन 1 देखि नेपालको पर्यटन क्षेत्र खुल्ला, प्रथम चरणमा चाहिँ होटलहरूलाई खुल्ला गरियो भन्ने घोषणा गर्यो भने त्यसो बेला तपाईँहरूको त्यसको लागि तपाईँहरू कतिको प्रिपेयर हुन्छ, रणनीति के छ अनि? हामी त्यसको लागि त्यसपछिको रणनीति के छ अनि? मार्केटिङ सरकारले घोषणा गर्दैमा पर्यटक आइहाल्ने भन्ने विश्वस्त हामी हुन सक्दैनौँ। किन भन्दाखेरि अहिले नै जुन नेपाल फर्किरहनुभएका विभिन्न देशबाट फर्किनुभएका अमेरिका, अस्ट्रेलिया, जापान जो अहिले नेपालबाट नेपालीहरू आइराख्नु भएको छ, उहाँहरू पनि काठमाडौँमा महँगो टिकट खरिद गरेर आउनुभएको छ। अरू बेलामा सिङ्गल हाफ पैसामा 2 वे टिकट हुन्थ्यो भने अहिले चाहिँ त्यति पैसामा उहाँहरूको सिङ्गल टिकट छ। त्यसले गर्दा उहाँहरू आफै स्वयं पनि त्यो क्वारेन्टाइनमा बस्न सक्ने अवस्था छैन र बाहिरी देशको पर्यटक नआउन्जेलसम्म यो पर्यटन पेसा सबै धराशायी हुन्छ। हामी यसमा चाहिँ नि होटल सङ्घ नेपाल पनि गम्भीर छ र सरकारले आजको मितिमा गर्यो भने मलाई लाग्छ यो पर्यटक आउनलाई 1 वर्ष अवश्य पनि समय लाग्छ। तर त्यो भनेर हामी यस क्षेत्रमा रहेका अब सरकारले एउटा जुन धेरै आशाका बिन्दुहरू छन्, जस्तो अब लकडाउनको समयमा अब कता कता हामीलाई दुःख पनि लाग्छ। लकडाउनको समयमा अहिले भैरुवादेखि बेलैयादेखि बुटोलसम्मको सडक पूर्ण रूपले बनाइसक्नु पर्ने थियो, त्यो पनि अब ठेकेदारले घचघचाएर बनाउन सकिएन। एयरपोर्टका सामानहरू यत्रो हाम्रो चाइना फ्लाइट गएको थियो, जुन इक्विपमेन्ट आएन भनेर हामी भन्छौँ। त्यो इक्विपमेन्टलाई सरकारले व्यवस्थापन गरेर ल्याउन सक्ने वातावरण हुन्थ्यो, भित्र इन्टरनल कामहरू भइरहन्थ्यो होला। यत्रो आखिर चाहिँ फ्लाइटहरू गइरहेको छ, आइरहेको छ, अब त्यो के कति कारणले हुन सकेन। हाम्रो कमी कमजोरी हो कि हाम्रो यस क्षेत्रमा रहेका सङ्घ संस्थाहरूले घचघचाउन नसकेको हो कि हामीले यहाँको क्षेत्रका हाम्रा नेता मन्त्रीहरूलाई भन्न नसकेको हो कि हाम्रो यो कुरा हामी मुख्यमन्त्रीसँग नपुगेको हो कि भन्दाखेरि यो त हामीसँग अपर्च्युनिटी पनि हो। यो आवश्यकता नै आविष्कारको एउटा चाहिँ नि चान्सेस भए जस्तै यो त हामीले अहिले यो लकडाउनको पिरियडमा बनाउन सक्नु पर्थ्यो। हामीभन्दा पछाडि सुरु गरेका भारतका कुशीनगरका एयरपोर्ट अस्ति भर्खरै भारतको प्रधानमन्त्रीले चाहिँ त्यो अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा मान्यता दियो र अहिले मैले के सुनिरहेको छु भन्दाखेरि त्यो कुशीनगरको जाबो एउटा सानो एयरपोर्टलाई त उनले चाहिँ नि एसियाको चाहिँ नि 7औं ठुलो एयरपोर्टको रूपमा विकास गर्ने भनेर उद्घोष पनि गर्यो। त्यो उहाँहरू त्यसरी आक्रामक रूपले लाग्नुहुन्छ। उहाँहरूले टुरिज्मलाई एउटा चाहिँ नि देशको कायाकल्प बनाउने गरिकन उहाँहरूले पेसालाई अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ नि अब पशुपतिनाथको देश भने जस्तो बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ हुन्छ, राति सुत्ने, भोलिपल्ट फेरि बिहान हुन्छ, भोलि फेरि हेरौँला भन्ने स्थितिको पर्यटन कागजी रूपमा हुन्छ, काम हुँदैन, काम अलिक कम भइरहेको छ। अब हामी कार्यक्रममा अन्तिममा आइसक्यौँ। अन्तिममा चाहिँ केही भन्नु छ हाम्रो दर्शकहरूलाई अथवा चाहिँ सरकारवालालाई? कि हामी सरकारवाला यसै जुन अहिले न्युज ओके लाइभबाट जुन सबैजनाले हेरिराख्नुभयो दर्शकज्यूहरूलाई मैले विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि
अहिलेको यस्तो विषम परिस्थितिमा आफू पनि कोरोनाबाट बचौँ र अरूलाई पनि कोरोनाबाट बचाउँ र सरकारवालालाई पनि हामी के भन्न चाहन्छौँ भन्दा सकभर यसलाई व्यवस्थित तरिकाले अझ राम्रोसँग गरिदिएर अब कतिपय मान्छे बाटोमा हिँडिरहेको बेला दुःख पाइरहेको अवस्था देख्छौँ। कहिले अब के को नाममा चेकिङ अथवा कहिले के को नाममा बन्द अथवा छिटो बन्द गर्ने पनि एउटा त्यसलाई राम्रोसँग मिलाएर व्यवस्थित तरिकाले यहाँको स्थानीय सङ्घ संस्थासँग समन्वय गरेर अझ यसलाई प्रभावकारी रूपले सूचनामूलक रूपमा प्रचार गरेर यति बजीदेखि यति बजीसम्म यस्तो यस्तो भनेर प्रचार गरेर चाहिँ गरिदिएको खण्डमा सबै जनताहरूले चाहिँ सुसज्जित हुने अवसर पाउँछन् भन्दै म आफ्नो चाहिँ यहाँ अहिले भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त हाम्रो आग्रहलाई स्वीकार गर्दै स्टुडियोमा आइदिनु भयो। पर्यटन क्षेत्रको समस्या कोभिडले पारेको असरको बारेमा जानकारी गराउनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो टिमको तर्फबाट। साथै अहिले पनि केही सामान्य रूपमा होटलहरू चलेको छन्, क्वारेन्टाइनको केही प्रयोग भएका छन् भन्नुभयो। कार्यक्षेत्रमा नहुँदाखेरि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नलाई हाम्रो शुभकामना छ। धन्यवाद। धन्यवाद। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके, संवाद र व्यापारिक विश्रामपछि अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा यो समयसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,14,25,240 पुगिसकेको छ भने उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 64,43,428 जना पुगेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 5,34,491 पुगिसकेको छ। म तपाईँलाई फेरि भन्न चाहन्छु, यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,14,25,240 पुगेको छ भने उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेको सङ्ख्या 64,43,428 जना पुगेको छ। त्यसै गरेर मृत्यु हुनेको सङ्ख्या 5,34,491 पुगेको छ। त्यस्तै गरेर सबैभन्दा बढी अमेरिकामा प्रभावित रहेका छन्। अमेरिकामा प्रभावित हुनेको सङ्ख्या 29,37,146 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 1,32,339 पुगेको छ। अमेरिकाको बारेमा हामीले त्यहाँका एकजना हाम्रो चेलीसँग प्रत्यक्ष सम्पर्क गऱ्यौँ। त्यस्तै गरेर दोस्रो प्रभावित देश ब्राजिलको बारेमा पनि हामीले त्यहाँको एकजना नेपालकै चेली हुनुहुन्थ्यो ब्राजिलको साउ पाउलो सहरमा, उहाँसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। ब्राजिलमा 15,78,376 जना प्रत्यक्ष प्रभावित भइसकेका छन्, सङ्क्रमण पुष्टि भइसकेको छ भने मृत्यु 64,365 रहेको छ। त्यस्तै गरेर रुसमा 6,81,251 जना सङ्क्रमित भइसकेका छन् र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 10,161 रहेको छ भने छिमेकी देश भारत, जहाँ लकडाउन खुकुलो भयो तर चाहिँ त्यहाँ सङ्क्रमणको जोखिम स्प्रेड दर अत्याधिक बढेको छ र यो समयसम्म सबभन्दा बढी सङ्क्रमित हुने देशहरूको सूचीमा भारत चौथो स्थानमा छ। भारतमा 6,79,520 जना सङ्क्रमित पुगिसकेका छन् भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 19,380 छ। भारतभन्दा माथि रुस रहेको छ। रुसमा 6,81,000 छन् भने भारतमा 6,79,000 छ। त्यस्तै गरेर आज दिनभरिमा भारतमा 19,380 जना थप सङ्क्रमित पुष्टि भएका छन्। नेपालको जानकारी हामीले तपाईँलाई दिइसक्यौँ। अब मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा भैरवका आज अधिकतम तापमान 34.7 डिग्री सेल्सियस रह्यो भने न्यूनतम तापमान 27.4 डिग्री सेल्सियस। त्यसै गरेर प्रदेश नम्बर 5 को सहर अर्को सहर नेपालगञ्जमा आज अधिकतम तापमान 34 डिग्री सेल्सियस, त्यस्तै गरेर न्यूनतम तापमान 26.3 डिग्री सेल्सियस
र वर्षा 1.2 मिलिमिटर मापन भयो। त्यस्तै गरेर सुदूरपश्चिमको सहर धनगढीको अधिकतम तापमान 33.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस रह्यो। त्यस्तै गरेर राजधानी काठमाडौँको अधिकतम तापमान 30.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.2 डिग्री सेल्सियस र वर्षा 2.5 मिलिमिटर मापन भयो। सुदूरपूर्वको सहर विराटनगरको अधिकतम तापमान 35 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस तथा मध्यपूर्वको सहर जनकपुरको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस र न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस रह्यो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिट तपाईले यति बेलासम्म बसेर हाम्रो कार्यक्रम हेरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।